दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले 1-2 वर्षमा एक्लो हुनुपर्ने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीका नेता माओ जीवनको अन्तिम कालमा एक्लिएको दृष्टता पेश गर्दै आफूलाई पनि कहिलेकाहीँ 1-2 वर्ष भित्रै यस्तै हुने हो कि भन्ने चिन्ता लाग्ने गरेको बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको विमोचन कार्यक्रम बोल्दै उनले भने कहिलेकाहीँ मन पनि यस्तै हुँदो रहेछ। 1-2 वर्ष जतिमा एक्लो पो हुने हो कि र माओले भने जस्तै म एक्लो पो हुने हुँ कि कहिलेकाहीँ यस्तो चित्र पनि मेरो दिमागमा आउँछ। तपाईहरू यो पनि चिन्तन मनन गरिदिनुहोला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोक लागेको छ। केपी ओलीप्रति संकेत गर्दै प्रचण्डले पुस्तकमा नहुनुपर्ने मान्छेको सन्दर्भमा धेरै लेखिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनबारे बहस गर्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। आइतबार काठमाडौँमा परशुराम तामाङद्वारा लिखित नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तक विमोचन गर्दै प्रचण्डले अहिले वैचारिक खडरी परेकाले सबैले कम्युनिस्ट आन्दोलनबारे बहस गर्नुपर्ने बताएका हुन्। अध्यक्ष प्रचण्डले अहिलेको परिस्थितिमा आएको आवश्यकताको नाममा मार्क्सवादलाई गलत दिशातर्फ लैजान खोजेको बताएका छन्। उनले पेरुका कम्युनिस्ट नेता गोन्जालोले रिहाईका लागि माओवादीले पनि अभियान चलाएको धारणा पनि राखेका छन्। प्रचण्डले माओवादी आन्दोलनबाट धेरै उपलब्धि प्राप्त भएको भन्दै कसैले यसलाई अपमूल्याङ्कन गर्न नसक्ने तर्क गरेका छन्। उनले नेपालको कम्युनिस्ट एकता एउटा प्रयोग भएको मात्र तर्क गरेका छन्। माओवादीले ओली नेतृत्वको एमालेसँग एकता गरेको र अहिले पार्टी विभाजन हुँदा पनि ज्ञान प्राप्त गरेको उल्लेख गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको कम्युनिस्ट पार्टीहरू विदेशी सामु लम्पसार पर्ने गरेको बताएका छन्। कम्युनिस्ट पार्टीहरूमा गुटबादी र अहंकारको प्रवृत्ति देखिसकेपछि यसलाई चिर्न र जोड्न कम्युनिस्ट पार्टीहरूले सही र क्रान्तिकारी सर्वहारा संस्कृतिको विकास गर्नुपर्ने उनको भनाइ छ। दर्शकबिन त्यसैगरी अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमारले नेपाल सरकारको इच्छामा मात्रै परियोजना कार्यान्वयन हुने बताएकी छिन्। 4 दिने भ्रमणको अन्तिम दिन आइतबार पत्रकार सम्मेलन गरी सुमारले नेपालको संसदले एमसीसी सम्बन्धी सम्झौता अनुमोदन गर्दै कार्यान्वयन गर्नेमा आशावादी रहेको उनको भनाइ छ। उनले यो परियोजना सम्बन्धी नेपाल र अमेरिकाले सम्झौता गरेको 4 वर्ष बितिसकेको र कार्यान्वयन नगर्दा ढिलो भइसकेको बताएकी हुन्। म यहाँ एमसीसी परियोजना कार्यान्वयनका लागि दबाब दिन आएकी होइन, हामी नेपाल सरकारको इच्छामा मात्र काम गर्छौं, सुमारले भनेकी छिन्। यो 2 देशका सरकारले गरेको सम्झौता हो, त्यसलाई नेपालको संसदले अनुमोदन नगर्दासम्म परियोजना कार्यान्वयन गर्न सकिँदैन। राजनीतिक दलका नेताहरूसँगको भेटघाटमा आफूले यो नेपालका लागि महत्त्वपूर्ण अवसर भएको बताउँदै यसलाई नगुमाउन समेत आग्रह गरेकी छिन्। बितेका 8 वर्षमा सरकारमा रहेका हरेक राजनीतिक दलले एमसीसी परियोजना अघि बढाउन कुनै न कुनै रूपमा सहयोग गरेको बताउँदै अब संसदबाट अनुमोदन भएर कार्यान्वयनमा जाने विश्वास समेत व्यक्त गरेकी छिन्। सुमारले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा लगायत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत भेटवार्ता गरेकी छिन्। राजनीतिक नेतृत्वको भेटघाटका दौरान आफूले यो परियोजना कार्यान्वयन गर्न हतारो भइसकेको विषयमा जानकारी गराएको सुमारले बताएकी छिन्। आयोजना कार्यान्वयनको लागि अमेरिकाले कति समय कुर्छ भन्ने प्रश्नमा सुमारले परियोजना को डेडलाइन नतोकेको भए पनि सम्झौता भएको 4 वर्ष बितिसकेकाले अब ढिलाइ गर्न नहुने उनको भनाइ छ। उनले अमेरिकाले नेपालसँगको सम्बन्ध विशेष र 7 दशक पुरानो भएको स्मरण गर्दै परियोजना अमेरिकी जनताको तर्फबाट नेपाली जनतालाई उपहार भएको बताएकी छिन्। एमसीसी बारे विभिन्न अफवाह गलत सूचना प्रवाह भएको, यसको रकम सैन्य सहयोगका लागि खर्च हुँदैन, 100% रकम नेपालको विद्युत प्रणाली सुधार र सडक परियोजनामा खर्च हुन्छ उनले भनेकी छिन्। सुमारले एमसीसी बारे नेपाल सरकारले पठाएका विभिन्न प्रश्नका विषयमा अमेरिकाले आधिकारिक रूपमा पत्र मार्फत जवाब दिइसकेकाले सबै विषय प्रष्ट भइसकेको उनको भनाइ छ।
हामीले पठाएको पत्र अमेरिकी सरकारले आधिकारिक धारणा हो, त्यसैले सबै विषय प्रश्न पार्छ, उनको भनाइ छ। उपाध्यक्ष सुमारले एमसीसी अन्तर्गत निर्माण हुने प्रसारण लाइन र सडक परियोजना नेपालको अर्थतन्त्रको दीर्घकालीन विकासका लागि आधारभूत पूर्वाधारको रूपमा रहने र यसले नेपालमै रोजगारी सिर्जना तथा अर्थतन्त्रको सुधारका लागि काम गर्ने बताएकी छिन्। उनले नेपाललाई गरिबीको चङ्गुलबाट निकाल्न र भविष्यमा आम्दानीका लागि विदेश जान नपरोस् भन्नका लागि पनि यो परियोजना महत्त्वपूर्ण भएको उनको भनाइ छ। दर्शकबिन त्यसगरी यता भने सभामुख अग्निप्रसाद सापकोटाले सोमबारका लागि शीर्ष नेताहरूको बैठक बोलाएका छन्। सभामुख सापकोटाले सोमबार दिउँसो शीर्ष नेताहरूको सर्वदलीय बैठक बोलाएको संसद बैठकबाट निस्कने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले जानकारी गराएका हुन्। बैठकमा प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दल नेता केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू र दलका नेताहरूलाई पनि बोलाइएको बताइएको छ। सर्वदलीय बैठक संसद भवन नयाँ बानेश्वरमा दिउँसो 2:30 बजे बस्ने संसद सचिवालयले जनाएको हो। बैठकमा संसद अवरोध हटाउने लगायतको विषयमा छलफल हुने भएको छ। एमाले सभामुख सापकोटाले विभाजनमा सहयोगी भूमिका खेलेको आरोप लगाउँदै आफ्नो पार्टीले कारबाही गरेका 14 जना सांसदको सूचना जारी नगरेको आरोप लगाउँदै संसद अवरुद्ध गर्दै आएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठकमा जारी अवरोध हट्ने बारे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सोध्न भनेका छन्। एमालेका सांसदहरूको नाराबाजीका कारण आइतबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि उनले अवरोध हट्ने बारे अध्यक्ष ओलीलाई सोध्न आग्रह गरेका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री देउवाले संसदमा जारी अवरोध हट्ने बारे ओलीलाई थाहा हुने बताएका हुन्। संसद अवरोध कहिलेसम्म हट्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, यो प्रश्न ओलीलाई सोध्नुहोला। आइतबार बैठक सुरु हुन साथ एमालेका सांसदहरूले अवरोध गरेका थिए। एमालेको अवरोधपछि सभामुख अग्निप्रसाद सापकोटाले आउँदो मंगलबारसम्मका लागि बैठक स्थगित गरेका छन्। प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते मंगलबारको 1 बजे बस्ने भएको छ। आइतबारको बैठकमा राष्ट्रिय गान बजेपछि सभामुख अग्निप्रसाद सापकोटाले आजको बैठक प्रारम्भ हुन्छ भन्ने बित्तिकै एमाले सांसदहरू आसनबाट उठेर रोस्टम अगाडि उभिएर सभामुख विरुद्ध नाराबाजी गरेका हुन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका नेताहरूसँग मन्त्रीको नाम फेरि मागेका छन्। प्रधानमन्त्री देउवाले सरकार गठनको 2 महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै गठबन्धनमा आबद्ध दलका नेताहरू फेरि मन्त्रीका लागि छिटो नाम दिन आग्रह गरेका हुन्। प्रधानमन्त्रीज्यूले मन्त्री परिषदलाई पूर्णता दिन निकै ढिला भइसक्यो, अब छिटो नाम दिनुस् भन्नुभयो। बैठकमा सहभागी एक नेताले भने, सरकारले पूर्णता नपाउँदा सरकारका काम कारबाहीमै असर देखिन थालेको भन्ने प्रधानमन्त्रीको भनाइ छ। गठबन्धन अन्य दलका नेताहरूले भने पार्टीभित्र छलफल भइरहेको भन्दै केही दिन पर्खिन आग्रह गरेका छन्। उनीहरूले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भएको स्वीकार गरे पनि कहिलेसम्म मन्त्रीहरूको नाम दिने भन्नेमा ठोस जवाब नदिएको ती नेताको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान गठबन्धनको बैठक बसेको थियो। यसअघिको सत्ता गठबन्धनको बैठकमा पनि प्रधानमन्त्री देउवाले मन्त्रीहरूको नाम मागेका थिए।